राष्ट्रिय महिला आयोग 2058 सालमा नेपाली काङ्ग्रेसका सभापति हाल प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि कार्यकारी आदेशबाट 2058 सालमा गठन भएको। आज 19 पुगेर 20 वर्षमा आज प्रवेश गर्दाखेरि राष्ट्रिय महिला आयोगको केन्द्रीय कार्यालय नै छैन, भाडामा छौँ हामी, राष्ट्रसभाको भवनमा छौँ। राष्ट्रसभा पनि एउटा सरकारी निकाय हो, राष्ट्रिय महिला आयोग संवैधानिक आयोग हो। तर राष्ट्रसभाले 3 महिनाको अल्टिमेटम दिएर हामीलाई पत्र लेख्दै गर्दा सरकारको यो चासोको विषय हो कि होइन? यदि राज्य गरिब छ भने त सबैका लागि गरिब हुन्छ, किन महिलाका लागि मात्रै गरिब हुन्छ भन्ने मेरो एउटा तर्क हो। र स्थानीय निकायमा तपाईँलाई सबै कार्यालय हुँदाखेरि महिला आयोग किन उठो, दोस्रो मेरो तर्क हो। तेस्रो तर्क मेरो के हो भन्नुहुन्छ भने, महिला आयोगमा योभन्दा धेरै पहिले पदाधिकारीहरू हुनुहुन्थ्यो, बिचमा ग्याप भयो, उहाँहरूले आजसम्म महिला आयोगको केन्द्रीय कार्यालय आफ्नो भवन हुनुपर्छ, महिला मैत्री हुनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ भनेर सरकारलाई भन्नुभयो भन्नु भएन? हामी आएका दिनदेखि त्यो आवाज उठाउँदैछौँ। हाम्रै कार्यकालमा राष्ट्रिय महिला आयोगको केन्द्रीय कार्यालय र प्रदेश कार्यालय जिल्लामा सञ्जाल विस्तार गर्ने दृढ इच्छाशक्तिका साथ म आयोगमा नेतृत्व लिँदैछु, आएको छु। त्यो आफू आइसकेर आफूले नेतृत्व पाइसकेपछि राष्ट्रिय महिला आयोगमा वर्ल्ड ब्याङ्कले केही सपोर्ट गरेर 11:45 24 घन्टा चलाउने महिलाको उद्धार गर्ने 11:45 नम्बर छ, जुन नम्बर वर्ल्ड ब्याङ्कले चलाएको थियो। जब महिला आयोग आएपछि उहाँहरू त्यसलाई छोड्नेमा पुग्नुभयो। अब महिला आयोगमा कर्मचारी पनि छैन, डोनर एजेन्सी पनि छैन, के गर्ने त भन्दा हामीले सरकारलाई जुन खालको हामीले करार दरबन्दीमा अस्थायी कर्मचारी 16 हामीले लियौँ, अहिले उहाँले काम गर्दै हुनुहुन्छ, 11:45 हामीले सरकारको नेतृत्वमा ल्यायौँ। त्यो ल्याइसकेपछि अब त्यहाँ कुनै पनि एनजिओ हाम्रो आयोगमा नभइसके पछाडि त्यो त संवैधानिक आयोग, संवैधानिक आयोगमा त नेपाल सरकारको कर्मचारी हुनु पऱ्यो, गोप्यता कायम हुनु पऱ्यो। एनजिओलाई कुनैले पठाउँछ भने हामीले पैसा लिँदा अर्थ मन्त्रालयको सहमति लिएर महिला आयोगमा पैसा आउनु पऱ्यो। यी यावत कुरा कानुन एकातिर छ, काम अर्कातिर भइरहेको छ, सुनवाई भएको छैन। र तपाईँलाई नेपाल सरकारको बजेटबाट सञ्चालन गर्ने 16-17 कर्मचारी भइसके पछाडि हामीलाई आवश्यक भएपछि संविधानमा लेखाएको छ सरकारले कर्मचारी दिने हो, आवश्यक कर्मचारी सरकारले दिने हो, हामीले कुनै काहीँ पनि रोइलो गरेर हिँड्नुपर्ने अवस्था छैन। महिला आयोगमा आइकन राष्ट्रिय महिला आयोगको नियमावली थिएन, 19 के चलायो हाम्रा साथीहरूले, नियमावली बनायौँ। तपाईँलाई राष्ट्रिय महिला आयोगको बैठक कार्य सञ्चालन कार्यविधि थिएन, त्यो बनायौँ, त्यो पनि छैन। राष्ट्रिय महिला आयोगको आन्तरिक व्यवस्थापन निर्देशिका बनायौँ, हुनु पर्थ्यो नि त पहिले, त्यो पनि छैन। अनि आयोगका पदाधिकारी तथा कर्मचारीहरूले त एउटा आचार संहितामा बस्नु पर्यो नि, त्यो पनि छैन। अब तपाईँलाई संयुक्त राष्ट्रिय सङ्घले चाहिँ भेदभावपूर्ण अनि नेपाल सरकारले गरेका सन्धि सम्झौताको सिडर रिपोर्ट थियो, त्यो छ, हामीले त्यसलाई पनि प्रकाशित गऱ्यौँ। र हामी आइसकेपछि राष्ट्रपतिलाई बुझाउने प्रतिवेदन पनि हामीले बुझायौँ, र महिलासँग सरोकार राख्ने कानुनका जानकारीमूलक पुस्तक पनि हामीले निकालेका छौँ, र राष्ट्रिय महिला आयोगको ऐनको सङ्गालो पनि बनाएका छौँ। महिला हक अधिकारसँग सम्बन्धित किताबहरू, छाउबडीका किताबहरू पनि हामीले निकालेका छौँ। र त्यो निकाल्ने सन्दर्भमा 21 मैले आएर मैले पदबाली गर्दा 23-24 त बैतडीमा भागीरथी भट्टको घटना भयो, पहिलो भागीरथ घटना भट्टको घटनामा पुगेर कारवाही हुनुपर्छ, त्यो बलात्कारलाई समातिनुपर्छ भन्दाखेरि समात्यो पनि, कारवाही पनि भयो, जेल चलानी भयो, आखिरी तिनले न्याय पाइन्। हिजो राष्ट्रिय महिला आयोगमा पदाधिकारी थिए भने त निर्मला पन्थको हत्यारा पनि समातिन्छ कि भन्ने कुरामा चाहिँ राष्ट्रिय महिला आयोगले रफ्तारमा काम गर्दैछ। अब तपाईँलाई प्रेम प्रस्ताव नमाने बापत मोटी तेल खन्याएर जलाइएको महिला चाहिँ किर्तिपुर हस्पिटलमा मेरै नेतृत्वमा गएर महिला मन्त्रालयलाई भनेर 5 लाख रुपियाँ क्षतिपूर्ति गरेर बचाएको छ। तपाईँलाई फेरि अर्को महिला उदयपुरको एकजना महिलालाई, 2 नानीको आमालाई एसिड खन्याइएको छ, जलाइएको छ, महिला मन्त्रालयमा गएर तुरुन्त मिटिङ बसेर मेरै नेतृत्वमा हामीले उसलाई उपचार गर्नुपर्छ भनेर गरेका छौँ। उहाँको चाहिँ 11 लाख जति पैसा चाहिन्छ भनेको छ, 6 लाख रुपियाँ हामीले उपलब्ध गरेर उहाँको उपचारको क्रममा छ।
अब काठमाडौँ जस्तो ठाउँमा बोक्सीको नाममा किर्तिपुरमा तपाईँलाई बोक्सी भनेर मानिसको मलमूत्र खुवाएर मानिसकोले बोक्सी हटेन भने कुकुरको मलमूत्र खुवाइया छ। तिन दिनसम्म उनलाई लुकाएर राखेको छ, मोबाइल मोबाइल सम्भाल केही पनि छैन, कपाल सबै उखेलिएको छ। भनेपछि राति नै महिला आयोग त्यहाँ पुगेको छ। सिन्धुलीमा हजुरको 16-13 वर्षकी नानीलाई 9 जनाले बलात्कार गरेको छ। महिला आयोग त्यहाँ पुगेर मेरै नेतृत्वमा उहाँलाई उद्धार गरेर अहिले ल्याएर तपाईँलाई हामीले संस्थामा राखेका छौँ, उहाँको नाम मैले नभनौँ। यस्तै अब सडकको तपाईँलाई 5 तर्को एकजना छ वर्षसम्म खोरमा थुनिएको महिलालाई भर्खरै मेरै नेतृत्वमा उहाँले उद्धार गरेर यहाँ हामीले व्यवस्थापन गरेका छौँ। अब यहाँ स्थानीय निकाय छ, ऊ त्यहाँ तपाईँलाई न्यु प्लाजामा काठमाडौँको न्यु प्लाजामा बाटोमा शरीरको कपडा सबै खोलेर अर्धनङ्ग भएर रुँदै कराउँदै गरेको महिला त महिला हो नि। स्थानीय निकायले के हेर्छ, मन्त्रालयले के हेर्छ? महिला आएको काम त थिएन, तर हेरिरहन मन लागेर तिनलाई आफूले नै ऊ गरेर मेरै नेतृत्वमा उहाँलाई लगेर त्यो व्यवस्थापन गरेका छौँ। भनेपछि राष्ट्रिय महिला आयोग त पुलिसको काम गर्ने कि स्थानीय निकायको काम गर्ने कि? तपाईँलाई अब ल्याएर राति अस्ति ल्याइयो, तिनलाई राख्ने ठाउँ छैन। राष्ट्रिय महिला आयोगको तर्फबाट सुनसरी, झापा, मोरङ, 5 तर, शङ्खसभा, धनकुटा, भोजपुर, उदयपुर, काठमाडौँ, चितवन, बाँके बर्दिया लगायतका क्षेत्रमा न्यायिक समितिसँग काम गरियो। न्यायिक समितिलाई चाहिँ अलिकति महिलाहरूको अधिकार के हो, महिलाहरूका कानुनी कुराहरू के हुन्, बिहे दर्ता नगर्दा के हुन्छ, नाता प्रमाणित नगर्दा के हुन्छ, महिलाहरू आर्थिक रूपमा सशक्तिकरण नहुँदा के हुन्छ, शिक्षा नहुँदा के हुन्छ, सधैँभरि जङ्गलको बाघले आक्रमण गर्दा त स्याललाई नै गर्ने हुन्छ, बाघले बाघलाई त गर्दैन। त्यसले गर्दाखेरि आक्रमणमा पर्ने त महिला परो नि त। त्यसले गर्दा हामीले त्यो न्यायिक समितिसँग काम गर्दाखेरि उहाँहरूका गुनासा, मेयर साहबले 19-20 वर्षमा ल्याएर बिहा गरेर जुन श्रीमती हप्काउनुहुन्थ्यो, आज उहाँभन्दा 1400-1500 मत ल्याएर मैले जितेको म उपमेयर हुँ, तर पनि म गाली खाँदैछु। समन्वय छैन, काम गर्न पाएको छैन, महिलाको अस्तित्व स्वीकार्न चाहनुहुन्न। त्यसले गर्दा हामीले सोचे जति काम गर्न पाएका छैनौँ र हामीलाई काम गर्नको लागि कानुनी कुराको पनि समस्या छ। कर्मचारीहरूले पनि हामीलाई त्यति नजिकबाट सपोर्ट गरेको अवस्था छैन, मेयरले पनि सपोर्ट गरेको अवस्था छैन भनेर उहाँहरूका यस्ता गुनासा हामीले सुनेका छौँ। र त्यो स्थानीय निकायलाई मजबुत बनाउने भनेको चाहिँ स्थानीय निकायमा तत्काल उद्धार गर्नको लागि कि त पुरानो महिला विकास शाखा जस्ताको तस्तै राख्नु पर्यो, त्यो कुनै राजनीतिक दलको होइन, कि त राष्ट्रिय महिला आयोग स्थानीय निकायमा सञ्जाल विस्तार गरेर न्याय दिनु पर्यो भन्ने कुरामा जति न्याय पाउनु पर्थ्यो त्यो छैन। अर्को कुरा, अहिले नेपालको सन्दर्भमा चाहिँ मलाई पहिल्यैदेखि यो एनजिओको विषयमा म कन्भिन्स थिइनँ। हरेक ठाउँमा सिफारिस गर्ने एनजिओलाई भनेको छ, हरेक ठाउँमा एनजिओको प्रतिनिधित्व छ, हरेक ठाउँमा एनजिओले एनजिओ हामीलाई चाहिन्छ समन्वय गर्ने काम लाउने, तर सरकारको मेरुदण्डै एनजिओ त होइन नि त, मेरुदण्डै हुन खोजिराखेको अवस्था छ। भनेपछि मेरो चाहिँ भने के हो भने स्थानीय निकायमा न्यायिक समितिलाई मजबुत बनाउने, महिला आयोगको सञ्जाल विस्तार गर्ने अथवा महिला आयोग विकास शाखालाई जस्ताको तस्तै त्यहाँ व्यवस्थापन गर्ने र त्यहाँ महिलाहरूलाई तत्काल उद्धार गर्दा उनका प्रमाणहरू नष्ट नहुन्, जुन समस्यामा उहाँ आउनुभएको छ कुनै पनि राजनीतिक आँखाले उहाँलाई नहेरियोस् कि उहाँले स्वतन्त्र न्याय पाउनुहोस् भन्ने कुरामा मेरो आफ्नो स्पष्ट धारणा छ। र स्थानीय निकायमा महिलाहरूलाई आपतकालीन अवस्थामा सेफ हाउस चाहिन्छ, स्थानीय निकायमै चाहिन्छ। 5 तर्को मान्छे यहाँ ल्याउने, बैतडीको मान्छे यहाँ ल्याउने, परिवारबाट टाढा राख्ने, अनि उनलाई फेरि फिर्ता लान गाह्रो, जीवन त उनलाई व्यवस्थापन गर्न गाह्रो। त्यसले गर्दाखेरि स्थानीय निकायले हिंसा पीडित महिला, अपाङ्ग महिला, तपाईँलाई त्यो अल्पसङ्ख्यक महिलालाई व्यवस्थापन गर्न हामीले स्थानीय निकायलाई चाहिँ मजबुत बनाउनुपर्छ र मजबुत बनाउने विषयमा चाहिँ राष्ट्रिय महिला आयोग सरकारलाई पेसा दिइराखेको छ, हामी तलिन्छौँ।